바로 대한전화 아휴 아스지카라이 웨트메라가 सबभन्दा खेलाडीमा हुनुपर्ने प्रथम गुण भनेको अनुशासन हो हार र जित त स्वाभाविक हो मैदानमा उत्रिएपछि अवश्य पनि एक टिम जित्छ एक टिम हार्छ तर
मलाई जहाँसम्म लाग्छ यी दुवै टिमका खेलाडी भाइबहिनीहरूले आफ्नो अनुशासन प्रदर्शन गर्नु होला सर्वप्रथम भन्ने किसिमको आशा लागेको छ र खेल त हामी यहाँबाट अवलोकन गरिरहेका छौँ को राम्रो सभ्य तरिकाले खेल्छ कुन अनुशासित तरिकाले खेल्छ र कुन राम्रो खेल्छ त्यही छनौट गर्ने नै हाम्रो काम हो त्यो हामी गर्दै जान्छौँ यस्तै गरी म हाम्रो पूर्व खेलाडी हिमशिशिल युथ क्लबका पूर्व खेलाडी र उहाँले उहाँको प्रतिनिधित्वमा हिमशिशिल युथ क्लबले धेरै ठाउँमा गएर विजेता पनि यस हिमशिशिल युथ क्लब परिवार सँगसँगै यस मलाज माझमाको इज्जत राखेको थियो त्यस्तै गरी म आनन्द अधिकारीसँग हामीसँग दुई टिम छन् केवाइसी घटान र महारानी युथ क्लब राखु यी दुई टिममा कुन प्रमुख दावेदार होला कसको पक्ष अलिक बलियो छ कुन विजेता होला जस्तो छ तपाईँको विचारमा के छ धन्यवाद हिमशिशिल युथ क्लबलाई म यो अहिलेको दुवै टिम राम्रो छ हामीले देख्दा र अनुशासन र मर्यादापूर्वक खेलिदिनु होला र दुईटै टिमलाई हाम्रो बधाई छ सकभर विजेता बन्नु होला विजेता बन्नका लागि अनुशासन चाहिन्छ अनुशासन तरिका अपनाउनु भयो भने र खेलभित्र कसैसँग पनि अपवाच्य अथवा बोल्न नहुने शब्द नबोलिदिनु होला र अनुशासनपूर्वक खेलिदिनु होला र हाम्रो रोजाइ भनेको अब यो त खेलले देखाउने कुरा हो अहिले हामी बसेका यो आयोजकले नै पहिले यसले जित्छ भनेर त भन्न मिल्दैन र जो जसरी अनुशासन तरिकाले खेल्छ त्यसले नै जित्छ धन्यवाद विशेष जोड दिनुभएको छ साँच्चीकै खेलाडीमा हुनुपर्ने पहिलो गुण भनेको अनुशासन हो मुख्य रेफ्रीको भूमिका निर्वाह गर्नुभएका किस्मत अधिकारी चौक संकेता अनुसार खेल औपचारिक रूपमा सुरु भइसकेको छ महारानी युद्धकला राखोले आफ्नो खाता खोलेको छ यति बेला खेल चल्दैछ मैले खेल मैदानदेखि माथि बस्नुभएका दर्शक साथीहरू खेल मैदानदेखि माथि बस्नुभएका दर्शक साथीहरू कृपया माथि नै जानुहोस् कृपया माथि खेल सिस्टम अन्तर्गत खेल खेलाइरहेका छौँ जुन बेस्ट अफ फाइभ हो बेस्ट अफ फाइभ हो जसलाई यदि खेलको भित्रको लागि तपाईँले 300 जित्नुपर्ने हुन्छ 300 भने केवाईसीको 5-0-3-0 थप कमिटीको लागि हजुर महारानी युथ क्लब 3 छ उपस्थित दर्शकवृन्दहरू पुरुष भलिबलको जसलाई प्रायोजन गर्नुभएको छ अस्ट्रेलियामा अध्ययनरत दाजुभाइहरूले त्यसरी तृतीय पुरस्कार र 30,000 यति बेला महारानी युथ क्लब राखुले आफ्नो अङ्क तालिकालाई 4 अङ्कमा पुर्याएको छ भने केवाईसी घटान 0-4-0 अत्यन्तै सुन्दर तालले आफ्नो पक्षमा बल पारेको छ कति सुन्दर नाम महारानी रानीको पनि रानी महारानी त्यसै बनाइएको हामी पाउँछौँ महारानी साथको द्वारा साथ आफ्नो तालिकामा त्यसै घटान 13 छ भने महारानी क्लब राखु साथ 13-7 तेज भएको छ बोलेको बेला केवाईसी घटानका खेलाडी साथीहरूको हातमा 13-7 खस्नै मान्दैन कति बेला
केवाईसी घोटाले आफ्नो पक्षमा पार्दै विजय दशमी एवं शुभ दीपावली मेरा 2072 को पुरुष भलिबल अन्तर पुरुष भलिबलको प्रथम स्थान हासिल गरेको छ।